दर्शकवृन्द नमस्कार। पाशुपत क्षेत्रबाट सुरु भएको श्री महादेवको रथ यात्रा विशेष गरी यो दुरु च्या च्या अर्थात् दुध खाने बालक सहित निमन्त्रणा गरिएको र नेपालको जात्राहरूको सुरुवाती रूपमा लिने दुरु च्या च्या जात्रा विधिवत रूपमा पशुपति क्षेत्रबाट शुभारम्भ भएको छ। पशुपतिका सकिन भट्ट अर्थात् बागमती पारी बस्नु हुने भट्ट राम बाजे अर्थात् रावल राम भट्टको नेतृत्वमा हिजो पशुपति क्षेत्र विकासको सुरक्षाकर्मी र सबैको उपस्थितिमा दुरु च्या च्या भन्दै यात्राको सुरुवात गरिएको थियो। पशुपति क्षेत्र र पशुपतिको मन्दिर परिसरबाट सुरु भएको यात्रा काठमाडौँको मुख्यतया कालो फुल श्रीफल यसै गरी यो यात्रा नक्साल भगवती हुँदै यो यात्रा नारायणी दरबार लगनटोल लगनटोलबाट पञ्चली हनुमान ढोका हुँदै त्यसै रुटबाट फर्किएको यो यात्राको विशेषता रहेको छ। धार्मिक र आध्यात्मिक पक्षको रूपमा लिएको दुरु च्या च्या यात्रा विशेष गरी पशुपति क्षेत्रमा विशेष यात्राको आरम्भको रूपमा पनि लिने गरिन्छ। दुरु च्या च्या यात्रापछि देशैभरका विभिन्न ठाउँमा हुने यात्राहरू सुरुवात हुने धार्मिक परम्परा रहिआएको छ। दर्शक यही बिचमा 4 गते देशद्वार पूजाको पनि पशुपति क्षेत्रमा आयोजना हुँदैछ। 11 दिन लामो पशुपति क्षेत्रको यो पूजा विशेषताका बारेमा तयार गरिएको यो पहिलो यात्रा दुरु च्या च्या यात्राको विषयमा तयार गरिएको यो भिडियो तयार गर्नका लागि युवासन अन्तर्राष्ट्रिय महिला सङ्घका सचिव सरस्वती काफ्लेजीबाट विशेष सहयोग प्राप्त भएको छ। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै अबको प्रस्तुति दुरु च्या च्याको यात्राको।
جاي شمو